स्टीम इंटर्स इन टू अ वेल इंसुलेटेड थ्रोटलिंग वाल्व एट 100 एमपीए अनि 600 डिग्री सेल्सियस है त्यो माथि उठ्न बिच्छेछ एंड एक्जिट एट 5 एमपीए डिटरमाइन द फाइनल टेम्परेचर अफ द स्टीम फेरि पढौं त स्टीम इंटर्स इन टू अ वेल इंसुलेटेड थ्रोटलिंग वाल्व एट 100 एमपीए 600 डिग्री सेल्सियस एंड एक्जिट एट 5 एमपीए डिटरमाइन द फाइनल टेम्परेचर अफ द स्टीम हेर त कति छोटोमा कुरो सक्यो पहिला त्यो केमा इन्टर गरिरहेको छ डिभाइस दुई तिनवटा कुरा थाहा पाउनु पर्यो एउटा डिभाइस जान्न पर्यो अर्को चाहिँ वर्किङ सबस्टान्स हो कि होइन यी दुईवटा कुराले हामीलाई धेरै कुरा हेल्प गर्छ कि इक्वेसनमा वर्किङ सबस्टान्स के रहेछ अहिले स्टिम रहेछ स्टिम अथवा वाटर भनेपछि यो स्टिम टेबलको कन्सेप्ट आइहाल्छ है भन्ने जान्न पर्यो र अहिले डिभाइस के छ त थ्रोटलिङ भल्भ छ त्यो पनि के छ त एडाबायोटिक वेल इन्सुलेसनको मिनिङ के हो त प्रोपर्टिज एट इनलेट प्रोपर्टिज एट आउटलेट के छ त प्रोपर्टिज एट इनलेट इनिसियल प्रेसर P1 बराबर कति त्यसलाई मिलाऊ 10 एमपिए अब यो एमपिएमा हाम्रो टेबल हेर्न मिल्दैन यसलाई कति बनाउनु पर्यो 3 केपिए अर्को कुरो इनिसियल टेम्परेचर कति 600 डिग्री सेल्सियस ओके त्यसपछि के दिएछ प्रोपर्टिज एट एक्जिट त्यहाँ के छ प्रेसर छ P2 कति छ 5 एमपिए भनेपछि कति भयो 5000 केपिए र त प्रेसर रिड्युस गर्ने काम गरे गरेन भनेपछि सोधेको के हो डिटरमाइन द फाइनल टेम्परेचर T2 चाहिँ यताको टेम्परेचर चाहिँ हामीलाई सोधेको के फेरि अघिकै कुरो भयो उतातिर टेम्परेचर निकाल्नलाई त हामीसँग उताको के हुनु पर्यो टेबल हेर्नलाई दुईवटा प्रोपर्टी थाहा हुनु पर्यो एउटा P2 त थाहा भयो अरू केही निकाल्न सकिन्छ कि भनेर सोच्ने हो अघि नोजलमा पनि यही काम गरेको थियौँ हामीले के गरेको थियौँ त इन्थाल्पी निकाल्न सकेथ्यौँ अब यसमा त्यो सक्छौँ यसमा पनि त्यही सक्छौँ किन यो स्टेट वानको चाहिँ प्रोपर्टी चाहिँ इनलेटमा चाहिँ दुईवटा कुराहरू थाहा छ दुईवटा प्रोपर्टी थाहा छ दुईवटा थाहा हुने बित्तिकै त तेस्रो निकाल्न सकिहाल्यौँ तेस्रो भनेको अहिले हामीले इन्थाल्पी निकाल्छौँ र थ्रोटलिङ बलमा इन्थाल्पी एट 1 बराबर के हो इन्थाल्पी एट 2 हो त्यही त गर्ने भयो फेरि उता पनि दुईवटा थाहा भइहाल्छ एउटा प्रेसर हुन्छ एउटा इन्थाल्पी हुन्छ त्यसको करस्पोन्डिङ हामीले के गरौँला पछि टेबल हेरौँ यो त सबै क्वेसन एउटै छन् के केही पनि छैन ल फर अदर प्रोपर्टिज एट इनलेट के गर्न पर्यो रिफरिङ टु यसको नाम के हो त सेचुरेटेड अथवा स्टिम टेबल भनौँ न स्टिम टेबल अब पहिले थाहा छ इनलेटमा के हुन्छ त क्वेसनले भनिसकेछ स्टिम इन्टर गर्यो यो कम्पेयर गरेर यो प्रेसरको सेचुरेसन टेम्परेचर यति रहेछ त्यसपछि यो सुपर हिटेडमा गयो भनेर भन्नु पनि पाइयो अब क्वेसनले सिधै भनिसकेछ स्टिम इन्टर्स गर्यो भनेपछि बुझ्न सकिन्छ यो के हो सुपर हिटेड हो त्यही भएर सिधै कहाँ टेबलमा जाने सुपर हिटेड यसलाई कम्पेयर गरेर भन्छौँ भने पनि ओके है जस्तै अलिक लामो बनाउन मन छ जानेकै छ अलिक लामो बनाइदिउँ सोध्छौँ भने चाहिँ यसरी बनाउनु पर्यो आएर सुरुमा स्टिम टेबलमा जानु पर्यो स्टिम टेबलमा जानु पर्यो है अब स्टिम टेबलको चाहिँ प्रेसर र टेम्परेचर दिएको छ भने चाहिँ प्रेसरमा जाउँ है त प्रेसर कतिमा 10,000 हेर त 10,000 प्रेसरको लागि यहाँनिरको मैले गरेँ है ल ओके 10,000 प्रेसरको लागि हेर त टी सेचुरेसन कति छ त कसको लागि प्रेसर 10,000 को लागि कति छ त्यहाँ टेबलबाट कति देख्यो इन्थाल्पी ओके मलाई पहिला म स्टेट भन्नलाई हो कि प्रेसर कति रहेछ 311 तर अहिले टेम्परेचर T1 त के छ ग्रेटर देन के छ त टी सेचुरेसन यसको मिनिङ के रहेछ त यो
सुपर हिटेड पेपर। अब चाहिँ कहाँ जान पर्यो त? फ्रम रिटेड टेबल सुपर हिटेड स्टीम टेबल। यसको लागि यो कुरो गर्न सक्छौ भनेको क्वेसनले चाहिँ सिधै भन्न त भनेछ, तैपनि अझै लामो बनाउन मन छ नि मलाई त, जानेकै छ कि सर। ओके, अब के गर्न पर्यो त? यो प्रेसर र यो टेम्परेचर हेर्नु पर्यो। 10,000 कहाँ छ? 10,000 400 आयो, 600 है प्रेसर, 10,000 यहाँ आइरहेछ र टेम्परेचर 600। यसको लागि मलाई जे जे चाहिन्छ त्यो त्यो लिने हो। अहिले के चाहिन्छ मलाई? खालि इन्थेल्पी, यो इन्थेल्पी मात्रै चाहियो है त। H1 H1 बराबर कति छ? 3624.7 किलो जुल पर केजी। यो H1 किन निकालेको? यो H1 किन निकालिरहेको छौँ हामीहरूले भन त? H2 बराबर H1 गर्न। हो, टूको पनि अर्को प्रोपर्टी थाहा भयो भने टेबल हेरौँला भनेर। ओके, नाउ अप्लाइङ, त्यति सानो इक्वेसन हो, नाउ अप्लाइङ लेख त, त्यसको नाम के हो? अप्लाइङ स्टेडी स्टेट इनर्जी इक्वेसन फर, कसको लागि हो त्यो? एडाबाइटिक नोजल, एडाबाइटिक थ्रोटलिङ बल्ब, द्याट इज H2 बराबर H1 बराबर अब कसै कसैले लगाइरह थर्ड टपिक, सब त्यही काम गरिरहेछौँ। ओके ल, अब H2 पनि थाहा भयो, अब टूको पनि अब के गर्नु पर्यो त? दुइटा कुरा थाहा छ, टेबलमा जाउँ त ल। नाउ फ्रम टेबल स्टेट के छ है? फ्रम टेबल फर त्यही त, त्यसमा के के छ? एउटा P2 छ र अर्को के छ? H2 छ। यसलाई आधारमा के गर्नु पर्यो हामीहरूले? टेबल हेर। ओके, अब टेबलमा जाउँ है त। भन्दा पहिला सजिलोको लागि कुन टेबलमा जाने हो? जाने नै के हो? सेचुरेसन टेबलमा जाने हो, यो प्रेसरको लागि सेचुरेसन। फाइभ हन्ड्रेड हो, 5,000। ओके, र त 5,000 को इन्थेल्पी हेर्नु पर्ने त, एचजी एचएलजी भनेपछि एचहरू भनेको कुन लाइन हो त्यो पनि थाहा हुनु पऱ्यो, यो लाइनहरू होइन, तेस्रो तेस्रो कलम। यसको लागि हेर त, एचएल कति छ? एचएल कति छ? 1154.2 1154.2 किलो जुल पर केजी छ। एचजी कति छ? यो दुइटा आधारमा हेरेको, एचजी कति छ? 2797.7। यसबाट के देखियो त? हेर त, यो हाम्रो एच त के देखियो? एचजी भन्दा पनि बढी छ। हेयर H2 ग्रेटर देन एचजी, यसको मिनिङ के हो? यो के रहेछ त? हो, सुपर हिटेड भेपर। ल, अब फेरि कहाँ जानु पर्यो त? फ्रम सुपर हिटेड स्टिम टेबल जानु पर्यो। ल, फेरि सुपर हिटेडमा जानु पर्यो, यसले त काम गरेन। सुपर हिटेडको पनि प्रेसर कति? 5,000 केपिए। 5,000, 5,000 को 5,000 त यो ठिक छ, तर हामीले अर्को प्यारामिटर के थाहा छ? इन्थेल्पी, भनेपछि इन्थेल्पी चाहिँ 3624 भएको कहीँनिर छ? 5,50.2, यसको करस्पोन्डिङ टेम्परेचर 550। हाम्रो इन्थेल्पी 3624.7, यसको निकाल्न पर्ने T2 र कति? 3666.2, यसको 600। अब लिनियर इन्टरपोलेसन लाउँदा यसको सल्भ गर्दा यिनी दुइटाको बिचमा होला है त, कति आएछ हेर त सल्भ गर्दा? 582.2
1-1. ओके, भेरी गुड ल।